हामीले पार्ट 1 चाहिँ हैन हामीले सकिसक्यौँ हैन बेसिक भन्ने कुरा। अबको यस भिडियोमा चाहिँ हामीले हैन जुन हाम्रो पार्ट 2 छ हैन, पार्ट 2 भन्नाले हाम्रो दुईटा समूहको हैन र है दुईटा समूह टु सेट्सको हैन र 3 सेट्सको फर्मुला कसरी लेख्ने हैन, यस पाठमा हामी त्यो कुरा सिक्ने छौँ है। र यो सायद अन्तिम पाठ हुनेछन् हैन। हामीले पहिलो बेसिक कुरा हैन हामीले यहाँ सुरु गरेका छौँ, यसमा गरेका छौँ हामीले हैन। सो यो तपाईको पढाइ लेभल एकदमै विक छ भने हैन तपाई पहिला चाहिँ यो पाठ हेर्नु होला बेसिक वाला हैन। त्यसपछि तपाई यो 2 र 3 वाला सेट्सको हैन यसमा हामी चर्चा गर्छौँ, त्यो चाहिँ हेर्नु होला है। ल अब हामी टाइम वेस्ट नगर्दै हैन 2 सेट्स कसरी गर्ने हैन त्यो सिकौँ है। सो 2 सेट्सको भयो हैन, हामी दोस्रो नम्बरमा छौँ हैन। 2 सेट्सको कुरा गर्छौँ हामी, दुईटा सेट्समा कसरी फर्मुला बनाउँछौँ हैन। हेर्नुस् है, हामीले बेसिक कुराहरू हामीले सुरु गरिसकेका छौँ है। सो त्यो भिडियो तपाईहरु हेर्न सक्नुहुन्छ यदि तपाईलाई एकदम बेसिक तपाईको विक छ भने है। यसमा हामीले सिधै फर्मुला कसरी लेख्ने हैन त्यो कुरा चर्चा गर्ने छौँ है 2 सेट्सको। ल हेर्नुस् है, जस्तै यो हाम्रो ए समूह भयो, यो हाम्रो बी समूह भयो हैन त। ए बी लेखेर नै सुरु गर्ने हैन। ल हेर्नुस् एकदम सिम्पल छ है, सेट्स भनेको टपिकै सिम्पल हो हैन। ल हेर्नुस् पहिलो कुरा के भन्छन्, हामीले एउटा फर्स्ट फर्मुला हैन हामीले सिकौँ है। हामीलाई ए युनियन बी निकाल्नु छ भने तपाई के गर्नुहुन्छ भन्नुस् है। ए युनियन बी भनेको के हो त्यो थाहा छ हैन। ए युनियन बी भनेको तपाईको यति भाग भयो हैन। सो यति भाग तपाईले निकाल्नु छ भने के गर्नुहुन्छन् है। प्रथम कुरा है हामीले यसमा ए जोड्छौँ हैन, ए भाग जोड्यौँ है। हेर्दै जाउँ के गर्दैछ हामीले हैन। हामीले ए जोडिसक्यौँ है। यसमा हामीले अब बी भाग पनि जोडिदिउँ त ल त हैन। बी भाग पनि जोडिदिए ल है। यसरी बी पनि जोड्दाखेरि के पाउनु भयो तपाईले हैन, यो बिचको भाग जुन छ हैन त्यो दुई पल्ट जोडिदैछ है। सो अब हामी के गर्ने भन्दाखेरि यो बिचको भागलाई एक पल्ट घटाइदिने हैन त। सो ए इन्टरसेक्सन बी हैन। सो यसरी हाम्रो हैन ए युनियन बी को फर्मुला निस्किन्छन् है। बुझ्नुभयो के गर्यो भनेर हैन। दुईटै जोड्ने हैन र बिच दुई पल्ट जोडेकोले गर्दा हैन बिचकोलाई एक पल्ट घटाइदिने है। त्यसैगरी चाहिँ के भन्छन् हैन, अर्को पनि हाम्रो ए युनियन बी को हुँदो रहेछ फर्मुला है। कसरी गर्ने अर्को हेर्नुस् है। त्यसो भए यदि जोडेर निकाल्न सकिन्छ भने हैन हामीले एक पल्ट यति मात्र जोडौँ न त हैन। यति मात्र जोडौँ है, यति मात्र जोडौँ एक पल्टमा हैन। यो हाम्रो के भयो, हाम्रो अन्ली ए भयो है, अन्ली ए हैन। त्यसैगरी हामीले अर्को पल्टमा यो मात्र जोडौँ न त ल हैन। यो के भयो, अन्ली बी भयो हैन त। त्यसैगरी अब बिचको बाँकी छ एक पल्ट हैन। सो बिचको पनि जोड दिउँ न त ल है। सो बिचको पनि जोड दिए भने हैन एन ए इन्टरसेक्सन बी हैन। सो यसरी पनि के भयो, यो पुरै निस्कियो हैन त, निस्कियो नि त पुरै हैन। सो अर्को फर्मुला हाम्रो यो भयो है। सो पक्कै पनि बुझ्नुभयो होला है। ल त्यसैगरी हैन ए युनियन बी निकाल्ने एउटा अरु फर्मुला रहेछन्, एउटा अझ रहेछन् है। के रहेछन् हेरौँ है। एन ए युनियन बी लाई हैन यदि हामीले मानौँ हैन पुरै सेटबाट है, पुरै सर्वव्यापी समूह हैन युनिभर्सल सेटबाट यतिबाट हैन, यतिबाट हामीले हैन के घटाइदियो भने हैन, के घटाइदियो भने हाम्रो यति निस्किन्छ होला भन्नु त हैन। पक्कै पनि यस हैन। हामीले बाहिरको भाग जुन छ यो बाहिरको भाग हैन, यो भाग हामीले घटाइदियो माइनस गरिदियो भने बाहिरको भाग हैन, माइनस गरिदियो भने पक्कै पनि हामीले बिचको भाग हैन निस्किन्छन् हैन। सो यो बाहिर भाग के हो, बाहिर भाग कम्प्लिमेन्ट हो हैन। सो हामीले एन ए युनियन बी कम्प्लिमेन्टबाट घटाइदियो भने हैन योबाट हैन। सो यसरी हाम्रो ए युनियन बी पनि निस्किन्छन् हैन। सो तपाईलाई हैन ए युनियन बी को 3 वटा फर्मुला भयो है, याद गर्नु होला हैन। 3 वटा फर्मुला तपाईलाई भयो ए युनियन बी को हैन त। अब हेर्नुस् है, अब हामीले अर्को फर्मुला निकाल्न खोज्छौँ है। पहिला त लेख्दै हुनुहुन्छ होला है। अब हेर्नु है, कतिजनाले चाहिँ के भन्छन् इन्टरसेक्सनको लागि बेग्लै फर्मुला याद गर्छन् हैन। इन्टरसेक्सनलाई चाहिँ हैन यसै फर्मुलामा हैन, यसै फर्मुलामा यसलाई चाहिँ के भन्छ यतातिर लान्छन् हैन र यसलाई चाहिँ इक्वल टु को यो साइड लान्छन् हैन। सो यता चाहिँ गएपछि यो माइनसमा आउँछन्, यो चाहिँ प्लसमा आउँछन् हैन। सो कतिले त्यस्तो गर्ने गरेका छन् है।
मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँ त्यसो नगर्नु। यस्तो मान्छेले कतिले गर्छ कि होइन, एनए इन्टरसेक्सन बी इक्वल्स टु होइन एनए प्लस एनबी माइनस एनए युनियन बी गर्छ है। मेरो विषयमा मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँ यस्तो चाहिँ नयाद गर्नुहोस् है। ठ्याक्क तपाईँले यो तीनवटा कुरा याद गर्नुहुन्छ भने नि यो याद गर्नु होइन, यो याद गर्नुहुन्छ भने नि तपाईँले अब सबै हिसाब भइहाल्छ। यो पनि निस्किन्छ नि, सबै निस्किन्छ है। र अर्को एउटा कहिले काहीँ होइन हामीलाई पुरै ए दिएको हुँदैन क्वेसनमा होइन, अन्ली ए मात्र दिएको हुन्छन् होइन। सो त्यस्तो अवस्थामा त यो फर्मुला युज गर्न सक्नुहुन्छन् होइन, बुझ्नुहुन्छ भयो होला होइन कस्तो अवस्थामा युज गर्ने होइन। जतिखेर हामीलाई ए नदिएर होइन मात्र ए दिएको छ भने नि, मात्र बी दिएको छ भने नि त्यतिखेर हामी युज गर्न सक्छौँ यो फर्मुला होइन, युज गर्न सक्छौँ होइन। र के भन्छन् होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीलाई इन्टरसेक्सन दिएको हुँदैन होइन, इन्टरसेक्सन दिएको हुँदैन तर ए र बी दिएको हुन्छ र युनियन निकाल भन्छन् है। यस्तो केसमा जबसम्म हामीले यो दिँदैन तबसम्म यो निस्किँदैन होइन। हो यस्तो कुरा, यस्तो केसमा विचार गर्नुहुन्छ भने यस्तो केसमा चाहिँ हामीलाई एनयु र ए युनियन बी कम्प्लिमेन्ट दिएको हुन्छ है यस्तो केसमा होइन। सो त्यस्तो केसमा चाहिँ हामीले यो सूत्र प्रयोग नगरेर होइन हामीले यो सूत्र प्रयोग गर्छौँ होइन। बुझ्नुभयो होला होइन कस्तो केसमा प्रयोग गर्ने भनेर होइन। म फेरि भनिदिन्छु है, हेर्नुहोस् यदि हामीलाई क्वेसनमा होइन एनयु दिएको रहेछन् होइन र एएनबी कम्प्लिमेन्ट दिएको रहेछन् है। सो यस्तो केसमा पनि हामीले यो फर्मुला प्रयोग गर्न सक्छौँ है। र कहिलेकाहीँ के भन्छन् हामीलाई होइन ए युनियन बी दिएको हुन्छन् होइन र एनयु दिएको हुन्छन् तर हामीले यो निकाल भनिरहेको हुन्छन् है। सो त्यस्तो केसमा पनि हामीले यो फर्मुला प्रयोग गर्छौँ होइन। यसको लागि हामी बेग्लै फर्मुला चाहिँ हामी याद गर्दैनौँ है। सो कसरी बुझ्नुभयो नि त होइन, कसरी फर्मुला निकाल्यो भनेर यो फर्मुला होइन, पक्कै पनि बुझ्नुभयो होला है। अब यस बाहेक होइन दुईवटा अरू फर्मुला रहेछन् है सानो सानो होइन, त्यसको बारेमा थोरै भन्छु है। मैले यहीँ माथिमा लेखेँ होइन 2 नम्बर दिएर है, एन अन्ली ए है, एन अन्ली ए भन्नुहोस् अथवा एन अन्ली बी भन्नुहोस् होइन, उस्तै उस्तै भयो होइन। कसरी निकाल्ने त हेर्नुहोस् है। तपाईँले मात्र ए निकाल्नु छ भने, मात्र यो निकाल्नु छ भने के गर्ने होइन, पुरै एबाट होइन एनएबाट होइन यो पुरै एबाट होइन यो भाग घटाइदिए भने पक्कै पनि हाम्रो अन्ली ए निस्किन्छन् होइन। सो हामी त्यही गर्ने, यो भाग भनेको तपाईँको कमन भाग भयो होइन, एनए इन्टरसेक्सन होइन बी घटाइदिने होइन। सो यसरी एन अन्ली एको निस्किन्छन् होइन। त्यसरी नै एन अन्ली बीको पनि के गर्ने, बीबाट हामीले इन्टरसेक्सन भाग घटाइदिने होइन। सो यसरी हामीले निकाल्न सक्छौँ होइन त। सो अर्को एउटा फर्मुला भयो है। अब अरू फर्मुला त छैन अब यसमा होइन, त्यही पनि एउटा तेस्रो फर्मुला कस्तो हुन्छ भन्दाखेरि नि है कहिलेकाहीँ सिधै एक कम्प्लिमेन्ट निकाल भनिदिन्छ है, एक कम्प्लिमेन्ट होइन। सो यस्तो अवस्थामा के गर्ने भन्दाखेरि नि यस्तो अवस्थामा होइन सिधै युबाट एनयुबाट हामीले एनए घटाइदिने होइन। सो यसरी पनि हामीले होइन सिधै निकाल्न मिल्छ होइन। त्यसरी नै बीको पनि भयो होइन, भनेको अर्थ बुझ्दै हुनुहुन्छ होला होइन। जेको पनि कम्प्लिमेन्ट भन्नुहोस् होइन, जस्तै होइन जस्तै मानौँ होइन यही ठाउँमा होइन मानौँ तपाईँलाई एनए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट निकाल भन्दैछ भने के गर्ने भन्दाखेरि नि पहिला चाहिँ यो सूत्र प्रयोग गरेर होइन हामीले ए इन्टरसेक्सन बी निकाल्ने होइन। त्यसपछि हामीले के गर्ने भन्दाखेरि त्यसपछि हामीले ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट निकाल्नको लागि हामीले एनयुबाट होइन एनयुबाट हामीले एनए इन्टरसेक्सन बी घटाइदिएपछि हाम्रो निस्किन्छन् होइन। सो यसरी भयो होइन। सो कुरा बुझ्दै हुनुहुन्छ होला होइन। मैले भन्न चाहेको कुरा जे कुरा पनि तपाईँले जेको पनि होइन तपाईँले कम्प्लिमेन्ट निकाल भन्दैछ भने सिधै एनयुबाट के गर्ने त्यही कुरालाई घटाइदिने होइन। सो पक्कै पनि बुझ्नुभयो होला है। ल अब हाम्रो दुईवटा सेटको पनि सकियो होइन। अब हामीले तीनवटा सेट्स होइन 3 सेट्सको कुरा हामी गर्छौँ है, 3 सेट्स होइन 3 सेट्स, तीनवटा सेट्सको फर्मुलाहरू कसरी निकाल्ने त त्यो हेरौँ। 3 सेट्समा पनि होइन 2 सेट्स जस्तै हो यो पनि है। जस्तै हाम्रो यो तीनवटा सेट्स भयो होइन, यो हाम्रो सर्वव्यापिक समूह होइन युनिभर्सल सेट्स भयो है, यो ए भयो यो बी भयो यो सी भयो है। यहाँ पनि हेर्नुहोस् है, यहाँ पनि हामीलाई पहिलो कुरा हामीले तीनवटै निकाल्नु पर्ने हुन्छ है, ए युनियन बी युनियन सी होइन। तीनवटैको युनियन अर्थात् हामी यति भाग निकाल्दैछौँ, यति पुरै भाग निकाल्दैछौँ हामीले होइन। बुझ्नुभयो होला होइन, कुन भाग निकाल्दैछौँ हामीले, यो भाग निकाल्दैछौँ पुरै पुरै ए युनियन बी निकाल्दैछौँ, ए बी सीको युनियन निकाल्दैछौँ। कसरी निकाल्ने त हेरौँ। यसको लागि हामीले सुरुमा एनए लिए है, एनए लिए हामीले एनए भाग लिएछौँ होइन त, हामीले यो भाग पुरै लिएछौँ है, यो भाग हामीले पुरै लियौँ होइन।
एनए भाग लियौँ। यसमा हामीले अब एनबी पनि जोड दियौँ। ल बी भाग पनि हामीले जोड दियौँ है। त्यसै गरी हामीले अब यसमा एनसी भाग पनि हामीले जोड दियौँ है। सी भाग हैन, यो भाग पनि हामीले जोड दियौँ है। यसरी तपाईँ ध्यान दिनुहुन्छ अब भने हैन, यो जुन बिचको भाग छ ए र बी को भाग छ हैन, निलो र कालो खाले हैन, त्यो दुईपल्ट जोडेको देखिन्छ यो भाग हैन त। सो यही भएर यसलाई हामी एकपल्ट घटाउँछौँ हैन, एनए इन्टरसेक्सन बी गर्छौँ है। त्यसै गरी हैन, यहाँ पनि बी को कालोवाला र तलपट्टिको अलिक हरियो खाले हैन, दुईपल्ट आएको रहेछन् हैन। सो यसलाई पनि हामीले के गर्छौँ, माइनस गर्छौँ दुईपल्ट भएकोले गर्दा है। त्यसै गरी यहाँ पनि यो पनि दुईपल्ट भइसकेका छन् हैन, ए र सी को। त्यही भएर ए र सी पनि हामी के गर्छौँ, घटाउँछौँ हैन। अब हेर्नुहोस्, यसरी घटाउँदाखेरि हैन, बिचको त 3 पल्ट आएको थियो, 3 पल्ट घट्यो है। बुझ्दै हुनुहुन्छ, धेरै भयो, थोरै मेटाउँछु है। है यो जुन बिचको भाग छ हाम्रो, यो बिचको जुन भाग छ त्यो त 3 पल्ट घटिसक्यो यसरी घटाउँदाखेरि हैन है। सो एकपल्ट यसलाई हामी के गर्छौँ, जोड दिन्छौँ है। यसलाई हामी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी है। सो बुझ्नुभयो कसरी आयो भनेर हैन। तीनवटाले पहिला जोड्ने हैन, ए लाई बी लाई सी लाई तीनवटाले जोड्ने एकपल्ट हैन। त्यसपछि दुईटा कमन हैन, यो दुईटा कमन, फेरि यो दुईटा कमन र फेरि यो दुईटा कमन के गर्ने, माइनस गर्ने र फेरि तीनवटैको कमन के गरिदिने, जोड दिने हैन। सो यही फर्मुलाबाट तपाईलाई हैन ए एन बी को कम्प्लिमेन्ट पनि हैन, ए एन बी सी को युनियन र इन्टरसेक्सन पनि हामीलाई यही फर्मुलाबाट निस्किहाल्छ है। इन्टरसेक्सनलाई बेग्लै फर्मुला बनाउनु पर्दैन हैन, यसैबाट निस्किहाल्छ। सो बुझ्नुभयो यो पक्कै पनि हैन। अब यसै गरी यसको एउटा अर्को थियो नि हाम्रो कम्प्लिमेन्टवाला है हैन, ए युनियन बी युनियन सी हैन। यसको अर्को निकाल्न तर के हो भन्दाखेरि हामीले पुरै युबाट हैन, पुरै युबाट हामीले के गर्छौँ, एनए युनियन बी युनियन सी कम्प्लिमेन्ट घटाइदिन्छौँ है हैन। यति पुरै निकाल्नु छ हामीलाई, पुरै निकाल्नु छ कसरी गर्ने हैन, पुरै युबाट हैन, पुरै क्यापिटल युबाट हामीले के गर्छौँ, बाहिरको भाग घटाइदिन्छौँ हैन। सो हाम्रो निस्किन्छ यसरी पनि हैन। अब यहाँ एउटा अन्लीवाला फर्मुला थियो अघिको केसमा हैन, यस्तो थियो नि त हैन, एनए युनियन बी इक्वल्स टु हैन एन अन्ली ए वाला फर्मुला थियो हाम्रो। हो यहाँ पनि त्यो फर्मुला गर्दा ठिकै हुन्छन् हैन, तर त्यसरी गर्न थाल्यो भने यहाँ अलिक चाहिँ फरक हुन्छन् क्या, त्यो त्यसै चाहिँ गर्नु पर्दैन हैन, प्रायः त्यस्तो आउँदैन पनि हैन। सो मेनली तपाईँको यसमा चाहिँ यो एउटा भयो, अर्को चाहिँ यो एउटा भयो है। र रिमेम्बर कम्प्लिमेन्टवाला यसमा पनि हुन्छन्। यहाँ पनि मानौँ के भन्छ तपाईँलाई हैन, एनए इन्टरसेक्सन बी इन्टरसेक्सन सी को कम्प्लिमेन्ट निकाल भन्दैछ भने नि, तपाईँले पहिला यही फर्मुला प्रयोग गरेर हैन यो निकाल्न सक्नुहुन्छ। इन्टरसेक्सन निकाल्ने पहिला हैन, इन्टरसेक्सन निकालेर के गर्ने भन्दाखेरि एनयुबाट हामीले तीनवटैको इन्टरसेक्सन घटाइदिने है। सो पक्कै पनि बुझ्नुभयो कसरी आयो सूत्र भनेर यो पनि हैन। अब ध्यान दिनुहोस् यसमा पनि हैन, यसमा तपाईँलाई एन अन्ली ए निकाल भन्यो भने कसरी निकाल्नुहुन्छ है। म यो चाहिँ मिटाएर फेरि लेख्छु है, अर्को लेख्छु। यसमा तपाईँलाई मानौँ एन अन्ली ए निकाल भन्दैछ, कसरी निकाल्ने हेर्नुहोस्। यसको पनि सूत्र छन्, तर यो प्रायः भेन डायग्रामबाट सजिलो हुन्छ क्या। तर पहिला म तपाईँलाई सूत्रबाट देखाउँछु हैन, त्यसपछि तपाईँलाई भेन डायग्रामबाट देखाउँछु कसरी निकाल्ने भनेर है। हेर्नुहोस्, एन अन्ली ए निकाल भन्दैछन् हैन। सो यतिबाट हामीलाई कति चाहिएको छन्, हामीलाई यति भाग मात्र चाहिएको छन् हैन। सो के घटाउने त है, पहिला त हामीले एनए लिने हैन, एनएबाट के भाग घटाउने हैन, यो भाग घटाइदिने है, यो भाग के गर्ने, घटाइदिने एनए इन्टरसेक्सन बी हैन। त्यसै गरी यो भाग पनि घटाइदिने हैन, ए र सी को घटाइदिने हैन, एनए इन्टरसेक्सन सी। यसरी घटाउँदाखेरि यो भाग त दुईपल्ट घटिसक्यो बिचको भाग हैन। सो के गर्ने, एकपल्ट यसलाई जोड दिने हैन। बुझ्नुभयो होला, यति गरिसकेर के भयो त, यो भाग बच्यो नि त हैन, बाहिरको भाग बच्यो है। सो यसरी हामीले एन अन्ली ए को निकाल्न सक्छौँ। हो यसरी नै हैन, हामीले एन अन्ली बी को पनि निकाल्न मिल्छ हामीले हैन। यसरी नै हामी के गर्छौँ, एन अन्ली बी को पनि निकाल्छौँ है हैन। म लेखेर देखाउँछु तपाईँलाई हैन, एन अन्ली बी को के हुन्छन् हैन, बीबाट हामीले यो भाग घटाउँछौँ हैन, एन बी इन्टरसेक्सन सी घटाउँछौँ। त्यसै गरी यो भाग घटाउँछौँ हैन हैन, र यो बिचको भाग के हुन्छन्, दुईपल्ट घट्यो, त्यही भएर हामी एकपल्ट
जोड दिन्छौँ हैन। सो पक्कै पनि बुझ्नुभयो यो पनि हैन। ल अब मुख्यतः यति मात्र हो यसमा पनि हैन। अब केही वर्ड्सहरू रहेछन् त्यो चाहिँ प्रथम भागमा पनि मैले भनिसकेका छन् है। तर यहाँ तिनवटा भएकोले गर्दा म थोरै फेरि भनिहाल्छु है। यदि तपाईँलाई भन्यो हैन, मानौँ चाहिँ यो ए भनेपछि तपाईँलाई कुनै गेम खेल्ने भयो, फुटबल खेल्ने भयो, बी भने तपाईँ ब्याडमिन्टन खेल्ने भयो हैन, र सी भने तपाईँको क्यारम बोर्ड खेल्ने भयो भने नि है। यदि तपाईँलाई अब भन्दैछन् हैन, मात्र एउटा गेम खेल्ने हैन, मात्र एउटा गेम खेल्ने सङ्ख्या पत्ता लगाउनुहोस् भन्दैछन्, के निकाल्नु भन्दैछ भन्नु त। हेर्नुहोस् है, मात्र एउटा भन्दैछ है, मात्र एउटा हैन, मात्र एउटा गेम खेल्ने हैन, अन्ली वान गेम खेल्नेको सङ्ख्या लगाउनुहोस् पत्ता लगाउनुहोस् भन्दैछन् है। हेर्नुहोस् यसको लागि मात्र ए यो भयो हैन, मात्र बी यो भयो हैन, र मात्र सी यो भयो हैन। हो यस्तो केसमा हामीले एन अन्ली ए प्लस एन अन्ली बी प्लस एन अन्ली सी निकाल्नु पर्ने हुन्छ है। पाले पाले हामी सबै निकाल्ने र सबैलाई जोड दिने है, यसरी गर्न सक्नुहुन्छ है। र यसरी अलिक लामो हुन्छ, त्यही भएर कतिले भेन डायग्रामबाट भन्छन् हैन, भेन डायग्राम बनाऊ र भेन डायग्रामबाटै बनाऊ भन्छ हैन। सो त्यसको लागि पनि तरिका छन् है। यसो तपाईँको भयो एउटा कुरा है। अब तपाईँलाई भन्यो हैन, अब तपाईँलाई भन्यो कि कम्तीमा एउटा है, कम्तीमा एउटा भन्दैछन् एटलिस्ट वान खेल्ने है। सो एटलिस्ट वानको अर्थ के हो भन्दाखेरि नि कम्तीमा एउटा, बढीमा दुईवटा तिनवटा हैन। सो यदि एटलिस्ट वान भन्दैछन्, कम्तीमा एउटा भन्दैछन् भने यस्तो बेलामा हामीले ए युनियन बी युनियन सी निकाल्नु पर्ने हुन्छन् है। बुझ्नुभयो होला हैन। एटलिस्ट हैन, एटलिस्ट वान भन्दैछ, कम्तीमा एउटा भन्दैछ भने है। अब के भन्छन्, तीनवटै भन्दैछ भने तीनवटा निकाल्ने बेला हैन, तीनवटा यो निकाल्नु पर्यो हैन। एक्ज्याक्टली ट्रु भन्दैछ है, हेर्नुहोस् है, ध्यान दिनुहोस्, ध्यान दिनुपर्ने कुरा है। यस्तो केसमा है, यस्तो केसमा हैन, यस्तो तीनवटामा तपाईँलाई एक्ज्याक्टली हैन ठ्याक्कै दुईवटा खेल खेल्न मन पराउने सोध्दैछन्। कुन भाग भयो भन्नु त मलाई फिगरमा। हेर्नुहोस् है, यो पुरै लिन्छु भने हैन, के ठ्याक्कै दुईवटा हो त यो होइन। हेर्नुहोस् यसमा चाहिँ माथिको हैन, माथिको चाहिँ ठ्याक्कै दुईवटा मात्र खेल्छन्, ए र बी खेल्छन् हैन। तर यो जुन चाहिँ हैन तीनवटैमा खेल्छन् हैन त। सो यो भाग त्यतिखेर हुँदैन। बुझ्नुभयो। यदि तपाईँले एक्ज्याक्टली भन्दैछ भने नि एउटा दुईवटा भनेको के भयो, यो हाम्रो एन अन्ली ए इन्टरसेक्सन बी भयो हैन त। मात्र यो सीसँग इन्टरसेक्सन भएको होइन, यो भाग भयो। त्यसै गरी एन अन्ली बी इन्टरसेक्सन सी भयो है। त्यसै गरी ए इन्टरसेक्सन सी भयो, मात्र यो अनि यो भाग भयो, तीनवटा भाग भयो। मात्र दुईवटा खेल खेल्न मन पर्ने भन्यो भने है। अब तीनवटा खेल खेल्न मन पर्यो भने के निकाल्ने हैन, तीनवटा खेल खेल्न निकाल्न भन्यो भने हैन, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी निकाल्ने हैन, तीनवटा निकाल्न भन्दैछन् भने हैन। तर मात्र दुईवटा भनेछन् यसरी निकाल्ने हैन। अब हेर्नु यसको फर्मुला त मैले लेखाएको छैन हैन, तर तपाईँले यसको फर्मुला आफै लेख्न सक्नुहुन्छ क्या। हेर्नुहोस् हामीलाई एन अन्ली ए इन्टरसेक्सन बी निकाल्नुहोस्, हामीलाई यो भाग चाहियो। कसरी निकाल्ने हेर्नुहोस्, हामीलाई ए इन्टरसेक्सन बी त दिएको छन् हैन, यति भाग त हामीलाई दिएको छन् क्वेसनमा। यसबाट हामी यो भाग घटाइदिने, सिम्पल छन् हैन। माइनस एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, सक्यो हैन। सो यसरी गर्न सक्नुहुन्छ है। सो ल सबै सके फर्मुलाहरू हैन। तर पनि तपाईँले केही डाउट छ भने हैन, हाम्रो जुन यो च्यानलको हैन मेन भिडियो छ हैन, इन्ट्रोडक्सन भिडियो, त्यसमा चाहिँ लिङ्क छ वाट्सएपको हैन। सो त्यहाँबाट तपाईँ हाम्रो ट्युसन जान सक्नुहुन्छ फ्रीमा हैन। त्यहाँ जोइन भएर हैन आफूले नजानेको प्रश्न हैन हामीलाई सोध्न सक्नुहुन्छन् है। यसमा पनि आफूले केही कुरा बुझेन भने तपाईँ सोध्न सक्नुहुन्छ हामीलाई हैन। र जाँदा एउटा कुरा अझ भन्न चाहन्छु हैन, भेन डायग्राम कसरी फिलअप गर्छ त है तीनवटा सेटमा हैन, त्यो म तपाईँलाई सिकाउन चाहन्छु है। ध्यान दिएर हेर्नुहोस् है। भेन डायग्राम फिलअप गर्ने बेलामा हैन, यदि हामीलाई मानौँ के भन्छन्, एनए बराबर 50 दिएको छ है, एनबी बराबर हामीलाई 40 दिएको छ है, एनसी बराबर हामीलाई 30 दिएको छ हैन, एनए इन्टरसेक्सन बी हामीलाई 20 दिएको छ हैन, एनबी इन्टरसेक्सन सी हामीलाई 10 दिएको छ हैन, एनए इन्टरसेक्सन बी एन्ड ए इन्टरसेक्सन सी मानौँ यो हामीलाई 5 दिएको छ है। एनए इन्टरसेक्सन बी इन्टरसेक्सन सी तीनवटैको इन्टरसेक्सन मानौँ हामीलाई हैन कति दिएको छ, कति मान्दिने, ल मान्दिम हामीलाई यो चाहिँ के भन्छन् 1 नै दिएको छ ल न हैन।
र एनए युनियन बी युनियन सीको कम्प्लिमेन्ट हामीलाई मानौँ 2 दिएको छ हैन। कसरी निकाल्ने त, कसरी भर्ने हेर्नुहोस्। हेर्नु कम्प्लिमेन्टवाला चाहिँ खासै केही गाह्रै भएन हैन। कम्प्लिमेन्टवाला सिधै बाहिर भर्न सक्नुहुन्छ, जतिखेर भरे पनि भयो हैन। सुरु चाहिँ कहाँबाट गर्ने भन्दाखेरि नि इन्टरसेक्सनबाट गर्ने। तीनवटै कमनकै दिएको छन्, तीनवटै कमन 1 दिएको रहेछन् हैन। सो तीनवटै कमन पहिला यहाँ भरिदिने बिचमा है, बुझ्नुभयो हैन। पहिला चाहिँ कहाँबाट सुरु गर्ने, ठ्याक्कै बिचबाट सुरु गर्ने भर्नको लागि हैन। र अब हेर्नुहोस्, अब हामीले यो जुन छ नि दुईवटा कमन भएको भाग हैन। सो यसबाट हामीले सुरु गर्नुपर्छ भर्नको लागि अब चाहिँ हैन। अब जुनबाट गरे पनि भयो, फरक पर्दैन हैन। सो ए र बीबाट मैले सुरु गरेँ। ए र बीको चाहिँ 20 दिएको रहेछन् हैन। अब हेर्नुहोस् ए र बीको चाहिँ पुरै 20 छ है। 1 त पहिल्यै सकेको छ यहाँ हैन। सो कति बच्यो त हैन। सो 20 - 1 कति बच्यो यहाँ, 10 बच्यो। 10 हैन 19 बच्यो हैन त। त्यसै गरी बी र सीको 10 छ हैन। 1 पहिल्यै सकेको छ बी र सीमा, यहाँ कति बच्यो, 9 बच्यो। ए र सीमा चाहिँ 5 रहेछन्, 1 पहिल्यै सकेको छ, कति बच्यो यहाँ, 4 बच्यो हैन। तब नि त ए र सीको कति 5 आउँछ नि, 4 र 5 एक जोडेर हैन। त्यसरी गर्ने है। अब चाहिँ हैन, अब चाहिँ हेर्नुहोस्, अब यो एन अन्ली ए कति भर्ने यहाँ त हो। अब चाहिँ हेर्नुहोस्, अब चाहिँ एमा चाहिँ 50 छ जम्मा हैन। सो यो 50बाट हैन, 50बाट के भन्दाखेरि यो 19, यो 1 र 4 घटाउने हैन। जति बच्छ हैन त्यो यहाँ भर्ने है, बुझ्नुभयो। गरेर म देखाउँछु एउटा हैन। जस्तै 50बाट हामीले 19 घटाउने पहिला, फेरि यो 1 घटाउने हैन, फेरि चाहिँ 4 घटाउने, कति बच्यो 26 भयो। यो चाहिँ कति भयो, 26 भयो। त्यसरी नै बीबाट पनि 40बाट हामीले यो -19 गर्ने, -1 गर्ने, -9 गर्ने, जे बच्छ हैन त्यो हामी यहाँ लेख्छौँ है। त्यसरी पनि सीमा पनि 30बाट हामीले 4, यो 1 र 9 घटाउने हैन, यो पुरै सीबाट हैन। र जे बच्छ हामी त्यो यहाँ लेख्छौँ है। र कम्प्लिमेन्टको कुरा त हैन, जतिखेर लेखे पनि भयो, त्यो बाहिरको कुरा हो, खासै फरक पर्दैन यसले हैन। सो यसरी तपाईँले भेन डायग्राम भर्न सक्नुहुन्छ इजिली है। सो आशा गर्दछु पक्कै पनि बुझ्नुभयो होला हैन, नयाँ कुरा सिक्न पाउनुभयो होला केही न केही हैन। सो यदि तपाईँलाई हामीलाई राम्रो लाग्दैछ, हाम्रो पढाइ राम्रो लाग्दैछ भने हैन, च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् हैन, आफ्नो साथीभाइलाई भन्नुहोस् हैन, उनीहरूलाई पनि हामीसँग जोड्न भन्नुहोस् है। र हाम्रो व्हाट्सएप ग्रुप छँदैछन् हाम्रो हैन, त्यसमा जोइन भएर आफूले नजानेको प्रश्नहरू हैन सोध्नु होला हामीलाई हैन। व्हाट्सएपको लिङ्क चाहिँ हाम्रो मेन भिडियोमा चाहिँ डिस्क्रिप्सनमा दिएको रहेछन् हैन। यसमा पनि म हाल्न सक्छु, हेरौँ न कति के हुँदो रहेछन् ल है। पक्कै पनि मन पर्यो होला तपाईँलाई क्लास हैन, आशा गर्दछु है। यतिसम्म यहाँसम्म हेर्नुभयो है, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।